इतिहास आघी असंख्य पाटक परिवर्तित विशाल संसार मा मानव को अगुआई मार्गदर्शन करना सबै माथी राजगणे उहाँ बाहे छैना कोही मानव आवश्यकता निमित्त श्रम र तयारी गर्ने छैना कुनै शक्तिशाली व्यक्ति सक्तैन उसलाई उचालो गन्तव्यमा पुर्याउन कोही न सक्छ यो संसारको अन्यायबाट मुक्त गर्न विश्व प्रति गर्नु हुन्छ परमेश्वर विलाप तिनको पतन माहुनु हुन्छ दुखी कस्तो पीडा छ उहाँलाई कि मानव जाति बिस्तारै हिँड्दै छ फर्कन नमिल्ने छयको बाटो विद्रोह गरे मानिसले तोडे परमेश्वरको र त्यागे उहाँलाई पाउन दुष्टलाई रोकिएर एकछिन छैन कसैले सोचेको कि मानव अन्ततः जान्छ कहाँ रोकिएर कसले गर्छ महसुस क्रोध उहाँको चाहन्छ को खुशी पार्न र निकट हुन उहाँको दुख बुझ्ने परमेश्वरको वा पीडा महसुस गर्ने उहाँको बोलावट उहाँको सुनेपछि पनि उहाँको कृपा सत्य र रखवारीको नजरबाट टाढिने बाटोतर्फ हिँडिरहन्छ माने र बेच्छ स्वेच्छाले शैतानलाई आफू मानव भविष्य प्रति गर्नु हुन्छ परमेश्वर विलाप तिनको पतन माहुनु हुन्छ दुखी कस्तो पीडा छ उहाँलाई कि मानव जाति बिस्तारै हिँड्दै छ फर्कन नमिल्ने छयको बाटो विद्रोह गरे मानिसले तोडे हृदय परमेश्वरको र त्यागे उहाँलाई पाउन दुष्टलाई रोकिएर एकछिन छैन कसैले सोचेको कि मानव अन्ततः जान्छ कस्तो व्यवहार हुन्छ परमेश्वरको तिनी प्रति जो गर्छ विरोध र नकार छ उहाँलाई बुझ कि उहाँको बोलावट र आग्रह पछि आउँछ विपत्ति भयानक र असह्य मानव देह र आत्मालाई गर्छ दण्डित त्यसले जब हुन्छ उहाँको योजना विफल र आवाज उपेक्षित थाहा हुँदैन कसैलाई उहाँको क्रोधको प्रकार क्रोध जुन मानिसले न कहिले सुनेको वा भोगेको छ विपत्ति यो हो अद्वितीय योजना परमेश्वरको एउटै सृष्टि र मुक्ति यो हो पहिलो र अन्तिम पटक सक्दैन कसैले बुझ्न हृदयबाट मानवलाई मुक्ति दिने परमेश्वरको साँचो संकल्प र उत्कट इच्छा प्रति गर्नु हुन्छ परमेश्वर विलाप तिनको पतन माहुनु हुन्छ दुखी कस्तो पीडा छ उहाँलाई कि मानव जाति बिस्तारै हिँड्दै छ फर्कन नमिल्ने छयको बाटो विद्रोह गरे मानिसले तोडे हृदय परमेश्वर
परमेश्वर को र त्यागे उहाँ लाई पाउन दुष्ट लाई रोकिएर एकछिन छैन कसैले सोचेको कि मानव अन्ततः जान्छ कहाँ कि मानव अन्ततः